दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, नेपालमा आइतबारबाट नियमित रूपमा रेल सञ्चालनमा आएको छ। जयनगरदेखि कुर्था रेल सेवा नियमित सञ्चालन सुरु भएसँगै स्थानीय उत्साहित भएका छन् भने अब नेपालबाट भारतको जयनगरसम्म रेलमा सवार गर्न सक्ने भएको छ। 1.5 वर्षदेखि त्रिपालभित्र राखिरहेको रेल अन्तत सञ्चालनमा त आएको छ, तर रेल सञ्चालनमा आए पनि रेलको दैनिक खर्च भने धान्नै नसक्ने देखिएको छ। दैनिक रूपमै झन्डै 5 लाखभन्दा बढी त खर्च हुने भएको छ। 10 वर्षदेखिको बहुप्रतीक्षित जयनगर जनकपुर 35 किलोमिटर रेल सञ्चालनमा आएसँगै आवागमनमा सहज हुनुका साथै आन्तरिक पर्यटनको पनि विकास हुने विश्वास समेत लिएको छ। तर आन्तरिक तयारी खासै नहुँदा रेल कहिलेसम्म चल्ने होला भन्न समेत थालिएको छ। जयनगर कुर्था रेल सञ्चालनमा सम्भावना र चुनौतीमा केन्द्रित छ आजको निगरानी। झन्डै 10 वर्षदेखिको बहुप्रतीक्षित जयनगर जनकपुर 35 किलोमिटर रेल आइतबारबाट सञ्चालनमा आएको छ। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा रेलको उद्घाटन गरेपछि रेल सञ्चालनमा आएको हो। तर नियमित सञ्चालनमा आएको रेलको सम्भावना र चुनौती भने उस्तै छ। दर्शकवृन्द, यो भिडियोमा सबैजना एक आपसमा ठेलमेल गरिरहेका छन्। लाग्छ नयाँ बस पार्कमा दशैंको टिकट लिन तछाड मछाड गरिरहेका छन्, तर त्यसो भने होइन। यो भिड त रेल चढ्नको लागि हो। भिडियोमा सेना प्रहरी समेत देखाइएका छन्। उनीहरू भिड नियन्त्रण गर्नका लागि खटिएको हो कि भन्ने लाग्न सक्छ। त्यसो भने होइन। यी त मधेस प्रदेशका मुख्यमन्त्री लालबाबु राउतलाई रेल चढाउनको लागि सहयोग गरिरहेका छन्, तर सकिरहेका छैनन्। बल्ल बल्ल मुख्यमन्त्रीले रेल त चढे, तर उनका सहयोगीले भने रेल चढ्न पाएनन्। यो दृश्य आइतबारको हो, जहाँ रेल नियमित रूपमा चलाउनका लागि आफै मुख्यमन्त्री चढेर शुभारम्भ गर्न लागेका हुन्, तर भिड भने नियन्त्रित राख्न सकिरहेको छैनन्। बल्ल बल्ल रेल सञ्चालन भएको छ, तर अवस्था भने भद्रगोल देखिएको छ। दृश्य आफै बोलिरहेको छ, तर यता सर्वसाधारण भने रेल सञ्चालन आउँदा उत्साहित देखिन्छन्। भारतको नयाँ दिल्लीबाट शनिबार प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रेल सेवाको भर्चुअल माध्यमबाट शुभारम्भ गरेका थिए। आइतबारबाट रेल नियमित रूपमा सञ्चालनमा आएको छ। रेल विभागका अनुसार दिनको 2 पटक आउने र 2 पटक जाने गरी समय तालिका निर्धारण गरिएको छ। जयनगरबाट 8:30 र 3 बजे छुट्नेछ भने कुर्थाबाट 10:30 र 5:15 अर्को रेल छुट्नेछ। लामो समयदेखि रेल थन्किएर राखिएको थियो। 10 वर्षदेखिको बहुप्रतीक्षित जनकपुर जयनगर 35 किलोमिटर रेल सञ्चालन आएसँगै आगमन सहज हुनुका साथै आन्तरिक पर्यटकको विकास हुने र विकासमा नयाँ आयाम थपिने रेल विभागको भनाइ छ। झन्डै 10 वर्षदेखिको एकदम बहुप्रतीक्षित रेल यात्रा सञ्चालन भएपछि यो 2 देशीय आवागमन यात्रा पनि सहज हुनेछ। अर्को कुरा, एउटा नयाँ कुरा के पनि रहेको छ भने खासमा हाम्रो यो आन्तरिक पर्यटनलाई पनि विकास गर्न एउटा चाहिँ टेवा नै पुर्याउँछ। अहिले चाहिँ तत्कालै हामीले सञ्चालन गरिसकेपछि मलाई लाग्छ हामी सहज रूपमा अनुमान गर्न सक्दछौँ कि जनकपुरबाट सातामा 3 दिन पोखराको लागि उडान गर्ने भनिएको छ। यदि जनकपुरबाट पोखरा चाहिँ प्लेन उड्छ भने भारतबाट आउने यात्रुहरू खासमा जनकपुर आएर पोखराको पनि यात्रा गर्न पाउँछ र हाम्रो आन्तरिक टुरिज्म पनि विकास हुन्छ भन्ने हामीले आशा गरेका छौँ र 2 देशको नागरिकको आवागमन पनि सहज हुनेछ। त्यहाँको चाहिँ स्थानीय धनुषावासी, महोत्तरी लगायत मध्य प्रदेशका चाहिँ म्याक्सिमम सम्बन्धहरू पनि तिनीहरूको रिलेसन पनि म्याक्सिमम बिहारतिर भएको कारणले गर्दाखेरि आवागमन सहज हुन्छ र यसले चाहिँ एउटा नयाँ नै आयाम खडा गर्नेछ। रेल रोकेर यात्रु चढाउन र झार्नका लागि 7 ठाउँमा स्टेसन हल्ट छन्। 3 मा कुर्था, परवाह, बैदेही, मैनाथपुर, खजुरी, इनरुवा र जयनगर छन्। एउटा स्टेसनबाट 4-5 किलोमिटर अर्को स्टेसन आउँछ।
यसको डिजाइन स्पिड यात्रुवाहक गाडीमा 100 किलोमिटर प्रति घण्टा रहेको छ। मालवाहक गाडीमा भने 65 किमी प्रति घण्टा रहनेछ। 1.5 वर्ष पहिले आइपुगेको रेल विभिन्न समस्याका कारण सञ्चालन हुन सकेको थिएन। कहिले कर्मचारी नहुने त कहिले कानुनको अभावले गर्दा लामो समय रेल सेट उसै थन्किएको थियो। अहिले सबै किसिमका तयारी सकिएकोले सञ्चालनका लागि बाटो खुलेको हो। भारतको सरकारी कम्पनी मार्फत नै रेल सेट खरिद भएको हो। दुई सरकार बीच सम्झौता भई G2G रेल खरिद भएको हो। कम्पनीले रेल सञ्चालनका लागि दक्ष प्रविधिक सहित प्रशासनिक लगायतका आवश्यक कर्मचारी भर्ना गरिएको छ। रेल सञ्चालनका लागि हाल 26 भारतीय र 59 नेपाली कर्मचारी कार्यरत रहेको कम्पनीले जनाएको छ। कुर्थाबाट जयनगर र जयनगरबाट कुर्था 35 किमीका लागि सामान्य सिटमा 90 भाडा दर तोकिएको छ। एसीका लागि भने त्यसको 5 गुणा अर्थात् 450 तिर्नुपर्ने कम्पनीले जनाएको छ। कम दूरीमा यात्रा गर्दा स्वत भाडा दर त्यो भन्दा कम हुनेछ। रेल सम्बन्धी अध्यादेश पुनः जारी भएसँगै जनकपुर जयनगर रेल सञ्चालनको बाटो खुलेको थियो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले रेलवे अध्यादेश 2078 जारी गरेकी थिइन्। यसअघि गत मङ्सिरमा नेपालको संविधानको धारा 114 को उपधारा 910 बमोजिम जारी भएको रेलवे सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश संघीय संसदबाट पारित हुन नसक्दा स्वत निष्क्रिय भएको थियो। दिनको 2 पटक आउने र 2 पटक जाने गरी रेलको समय तालिका निर्धारण गरिएको छ। जयनगर कुर्था रेलमार्ग निर्माणका लागि नेपालले भारत सरकारसँग सन् 2010 मा सम्झौता गरेको थियो। 1.5 वर्षदेखि त्रिपालले छोपेर राखेको रेल कानुनी अडचनका बीच सञ्चालनमा आउन सकेको थिएन। भारतसँग अन्य 5 स्थानमा समेत रेलमार्ग निर्माण गर्ने सम्झौता भएको थियो। कहाँ पुग्यो भारतसँगको थप रेलमार्गका कामहरू? थप प्रसङ्ग जोडिन्छ एकछिनको विश्रामपछि। नेपाल भारत जोड्ने एकमात्र रेल सेवाको शनिबार दुई देशका प्रधानमन्त्रीले संयुक्त रूपमा उद्घाटन गरेसँगै नेपालमा भारतीय सहयोगमा निर्माणाधीन तथा निर्माण हुन लागेका अन्य अन्तर्देशीय रेलमार्गबारे फेरि एकपटक चर्चा भइरहेको छ। जयनगर कुर्था बाहेक अन्य रेलमार्गको काम भने कुनै निर्माणाधीन छन् भने कुनै अध्ययनमै सीमित रहेको पाइएको छ। नेपाल भारत जोड्ने एकमात्र रेल सेवाको शनिबार दुई देशका प्रधानमन्त्रीले संयुक्त रूपमा उद्घाटन गरेसँगै नेपालमा भारतीय सहयोगमा निर्माणाधीन तथा निर्माण हुन लागेका अन्य अन्तर्देशीय रेलमार्गबारे फेरि एकपटक चर्चा भएको छ। भारतले रेलमार्ग निर्माण गरिदिएपछि नेपालले आफ्नै खर्चमा 2वटा रेल किनेर ल्याएको करिब 1.5 वर्षपछि नियमित रूपमा रेल सञ्चालनमा आएको हो। जयनगर कुर्था रेल सेवासँगै अरू थप रेलमार्गहरू कहिले सञ्चालनमा आउने हो भन्न समेत थालिएको छ। भारतीय सहयोगमा अरू थुप्रै रेलमार्गहरू बनिसकेका छन्। कोही निर्माणाधीन अवस्थामा छन् भने कोही सम्भाव्यताको अध्ययनमै छन्। सन् 2010 मा भएको सम्झौता अनुसार नेपाल र भारतीय सीमावर्ती बजारलाई नेपालको दक्षिणी शहरहरूसँग रेलका माध्यमबाट जोड्न सहमत भएका थिए। सोही सम्झौता अनुसार न्यू जलपाइगुडी काकडभिट्टा 46 किलोमिटर, बहनाट कटहरी जोगबनी विराटनगर 18 किलोमिटर, जयनगर जनकपुर बर्दिवास 69 किलोमिटर, नौतनोहा भैरवहा 12 किलोमिटर र रूपेडिया नेपालगञ्ज करिब 15 किलोमिटर गरी 5वटा रेलमार्ग निर्माण को प्रक्रिया अघि बढेको थियो। त्यसबाहेक रक्सौल काठमाडौँ रेलमार्गको काम पनि भारतीय सहयोगमै अघि बढेको हो। प्रारम्भिक अध्ययन सकिएको रक्सौल काठमाडौँ रेलमार्गको कुल लम्बाइ 136 किलोमिटर हुने अनुमान गरिएको छ। रेल विभागका अनुसार नेपालमा भारतको आर्थिक र प्राविधिक सहयोगमा अन्तर्देशीय रेलमार्ग निर्माणको क्रममा रहेका छन्। तर भारतको आर्थिक तथा प्राविधिक सहयोगमा बन्ने पूर्वाधार निर्माणको गति निकै सुस्त हुने गरेको विज्ञहरू बताउँछन्। त्यसो त रेल विभागका अनुसार हाल 2वटा अन्तर्देशीय रेलमार्गमा निर्माण कार्य जारी रहेको छ भने अन्यको पनि प्राविधिक अध्ययनको काम भइरहेको जनाइएको छ। 5वटा क्षेत्रमा रेलमार्ग विस्तार गर्ने सम्झौता अनुसार जोगबनी विराटनगर र जयनगर जनकपुर बर्दिवास गरी 2वटामा निर्माण भइरहेको छ। त्यसबाहेक रक्सौल काठमाडौँ रेलमार्गको पनि पहिलो चरणको प्रारम्भिक अध्ययन सकिएको जनाइएको छ। सन् 2010 मा भएको सम्झौता अनुसार 5 वर्षमा नेपाल भारत अन्तर्देशीय रेलमार्गहरू बन्ने भनिएको थियो, तर अझै रेलमार्गहरू बन्न सकेको छैन। 5वटा क्षेत्रमा रेलमार्ग विस्तार गर्ने सम्झौता अनुसार जोगबनी विराटनगर र जयनगर जनकपुर बर्दिवास गरी 2वटा निर्माण भइरहेको छ। त्यसबाहेक रक्सौल काठमाडौँ रेलमार्गको पनि पहिलो चरणको प्रारम्भिक अध्ययन सकिएको जनाएको छ। नियमित सञ्चालनमा आएको जयनगर कुर्था रेल सञ्चालनमा त आएको छ, तर दैनिक खर्च भने धान्न नसकिने देखिएको छ। थप प्रसङ्ग जोडिन्छ एकैछिनको विश्रामपछि। आइतबारबाट नियमित रूपमा सञ्चालनमा आएको भारतको जयनगरदेखि जनकपुरको कुर्थासम्म रेल सञ्चालन दिनकै
10 लाख रुपियाँभन्दा बढी खर्च लाग्ने देखिएको छ। 35 किलोमिटर दूरीमा चल्ने रेलमा काम गर्ने भारतीय प्राविधिकलाई धेरै तलब सुविधा दिएर ल्याउँदा खर्च धान्न नसक्ने देखिएको छ। आइतबारबाट नियमित रूपमा सञ्चालनमा आएको भारतको जयनगरदेखि जनकपुरको गोर्थासम्म रेल चलाउन दैनिक 10 लाख रुपियाँ बढी खर्च लाग्ने देखिएको छ। 35 किलोमिटर दूरीमा चल्ने रेलमा काम गर्ने भारतीय प्राविधिकलाई धेरै तलब सुविधा दिएर ल्याउँदा खर्च धान्न नसक्ने देखिएको छ। एउटा को पाइलटलाई मासिक 3,25,000 भारू दिनुपर्छ। सिग्नलिङका लागि आउने प्राविधिकलाई पनि मासिक तलब लाखौं भारू दिनुपर्नेछ। नेपाली कर्मचारी पनि त्यत्तिकै छन्। हाल रेल सञ्चालनका लागि 26 भारतीय र 59 नेपाली कर्मचारी कार्यरत रहेको कम्पनीले जनाएको छ। यति हुँदा पनि झण्डै 5 लाख भन्दा बढी त दैनिक खर्च देखिएको छ। यसरी हेर्दा दैनिक खर्च धान्न नसक्ने गरी रेल सञ्चालन हुँदा फेरि केही समय चल्ने तर नियमित रूपमा रेल चल्ने सम्भावना भने कम देखिएको छ। रेल विभागका अनुसार आन्तरिक पर्यटनको पनि विकास हुने र विकासमा नयाँ आयाम थपिने दावी गरे पनि रेल सञ्चालन खर्चालु देखिन्छ। रेल चल्दा साँच्चै आर्थिक र पर्यटकका हिसाबले थप टेवा पुग्छ त अर्थविदहरू यसो भन्छन्। अब रेल के हो भने तपाईँले आयात निर्यात अथवा वस्तुको ढुवानी गर्ने सबभन्दा सस्तो माध्यम हो। तपाईँले ट्रकबाट लानुभन्दा रेलबाट लान सकिन्छ। त्यस कारणले पूर्व पश्चिमको रेलको पनि एउटा अवधारणा विकास गरिरहेको छ। तर रेल पूर्वाधार भारतसित जोड्नलाई, चीनसित जोड्नलाई यदि हामीले त्यसको आजको 15, 20, 25 वर्षमा त्यसको प्रतिफल प्राप्त गर्न सक्छौँ, त्यसले हाम्रो आर्थिक गतिविधि बढाउन सक्छ र हाम्रो जियोग्राफी हिसाबले त्यसलाई चाहिँ सजिलो छ भनेदेखि रेल यातायात चाहिँ संसारमा सबैले प्रयोग गर्नुपर्छ। त्यसको आर्थिक औचित्यता, त्यसको वातावरणीय प्रभाव, त्यसको प्राविधिक पक्ष चाहिँ सम्भव असम्भव भएको कुराहरू हेरेर हामीले रेल यातायातमा चाहिँ जानु। किनभने तपाईँले अब सामान पनि ढुवानी गर्न सक्यो भने ट्रकमा भन्दा अवश्य पनि सस्तो हुन्छ हैन। पर्यटकहरू पनि आउन सक्छन्। मान्छेहरूलाई पनि त्यसले सार्वजनिक व्यक्तिले जुन सवारी साधनहरू किन्ने चलन छ नि त्यसलाई पनि निरुत्साहित गर्न सक्छ। तपाईँले अब बिना रोकावट चाहिँ एउटा समयबद्ध तरिकाले यस्ता सार्वजनिक यातायात चलाउन थाल्नुभयो भने व्यक्तिले आफ्ना पर्सनल गाडीहरू किनेर जुन ट्राफिक जाम बढाएको छ त्यसलाई पनि घटाउन सकिन्छ। भारत सरकारकै सहयोगमा विगतमा सञ्चालनमा रहेको रक्सोल अम्लेखगञ्ज रेल सेवा बन्द भएको दशकौं भइसकेको छ। छिमेकी राष्ट्र वा विदेशीले गरेको सहयोगलाई थप गर्ने, विस्तार गर्ने जस्ता रचनात्मक र सम्बन्ध विकसित गर्ने हिसाबले विगतमा अपेक्षित प्रयास र कार्य हुन सकेन। विदेशीले सहयोग गर्ने, त्यसको सञ्चालन गर्ने, तर हाम्रो सरकारले त्यसको समुचित हेरचाह पनि नगर्ने आदि विसङ्गतिका कारण रेलवेको यथोचित विकास हुन सकेन। तैपनि ढिला गरी जयनगर जनकपुर कुर्था रेल सेवा सञ्चालनमा आएको छ। खर्च धाने गरी रेल नियमित रूपमा सञ्चालन गर्न सम्बन्धित निकायको ध्यान जान सकोस्। हो त आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।